अर्ली इलेक्सनको हल्ला अलिक बढी भइरहेको छ, के हो यो? अघि भर्खर माथि नेपालले हजुरकै कारण अर्ली इलेक्सनमा जाने भयो भनेर भन्नुभयो त. न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन. प्रधान न्यायाधीशको बारेमा पनि के टिम घोषणा भयो के भन्ने पनि आएको छ, के हो? हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यो त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसरी भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव. सरकारले भन्यो यहाँहरूले विश्वास गर्नुभयो भनिदिनु म. 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न त जनताबाट नै उठ्न सक्छ. त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपूर रूपमा अझ चलायमान गर्नुपर्छ. आधा अवरोध आधा खुला चाहिँ किन गर्नुभएको त तपाईँहरूले पनि? जान पनि दिने रोक्ने पनि. कार्यव्यवस्थामा छलफल हुने भने सुन्या हो, छलफल हुँदै होला, त्यसबाहेक थप कुरा केही थाहा छैन. दिनकै बैठक बोलाइन्छ तर प्रभावकारी रूपमा चल्न सकेका छैन, आउने भत्ता खाने मात्रै भइरहेको छ. यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलबाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवार काम हो, किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता स्वतन्त्रता जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्. र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो, तर जसरी यो खेलबाड गरिएको छ देशको कार्यपालिका व्यवस्थापिका संसद न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ. अर्ली इलेक्सनको हल्ला अलिक बढी भइरहेको छ, के हो यो? हल्ला त चल्नु स्वाभाविक हो नि. हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यो त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसरी भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव. अब त्यो पनि सोच्नु पर्छ. स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो? हो त्यो अब सबै प्याकेजमा छ भनेको स्थानीय प्रधान न्यायाधीशको बारेमा पनि के टिम घोषणा भयो के भन्ने पनि आएको छ, के हो? थाहा भएन. अर्ली इलेक्सनको चर्चा छ अहिले, के हो यो, कसरी जानुहुन्छ? मलाई त थाहा भएन अर्ली इलेक्सन जान्छ भनेर. मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ. यसरी ल्याङल्याङ गर्नुभन्दा त जाउँ भन्ने कुरा आयो एमाले पनि अब त्यसरी फर्मली आइसकेको छैन कुनै कुरा. तर त्यसरी जान सक्छौँ भनेर माधव नेपालले भर्खरै भनेर जानु, खै मलाई त भन्नुभएको छैन, थाहा भएन. हामी त्यस्तो डिस्टर्ब अध्यक्ष बोल्न सक्नुभयो भने भइरहेको छ अहिले हुने नि त. अघि भर्खर माधव नेपालले हजुरकै कारण अर्ली इलेक्सनमा जाने भयो भनेर भन्नुभयो त. कसले देखायो नाम चारजनाको नाम पनि आयो. सबभन्दा पहिले त म अलिकति तपाईँको प्रश्नले सङ्केत गरेको एउटा भ्रमलाई अलिकति सच्याउन चाहन्छु. एमाले आजबाट होइन सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ. हामीले स्थापित गर्ने अग्रणी भूमिका खेलेका हौँ. हामी एउटा प्रणालीमा रहने, काम कारवाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्यौँ. जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु भनेर संसद सचिवालयलाई नाम दिएका हौँ. त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ. संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ. त्यसैले आजबाट यसमा संलग्न भएको भन्ने होइन. आजै पनि यो समिति पारित भइरहँदा हामी
प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका थियौँ। तर सरकारको भनाइ के छ भने तपाईँहरूले जसरी चारजनाको नाम दिनुभएको छ, अब चाहिँ तपाईँहरू संसदीय प्रक्रियामा सहभागी, यद्यपि तपाईँले भनिसक्नुभयो पहिल्यैदेखि छौँ, तपाईँहरू सहभागी हुनुभयो, अब संसदको अवरोध हट्छ, एमाले पनि सहभागी भयो भन्ने हाम्रो विश्वास छ भनेर भन्नु, विधेयकहरू सबै अब जान्छन्, यो एकदम स्मुथली चल्छ भन्ने कुरो छ। अब यसमा रहेको एउटा कुरा पनि म अझै प्रष्ट गर्दिनँ। सरकारले भन्यो यहाँहरूले विश्वास गर्नुभयो भन्दिनँ म। अहिले यो संसदमा हामी जुन विरोध गरिरहेका छौँ, जुन हाम्रो बाध्यता हो, रहर होइन भनिरहेछौँ हामीले, यसबाट सरकारले आफूले चाहेको कामहरूलाई चाहिँ अगाडि बढाउन कुन ठाउँमा रोकिएको छ, उसले गर्नुपर्ने गलत खालका काम कारवाहीहरू त सबै गरिराखेकै छ। मैले पटक पटक भन्ने गरेको छु, बजेट पारित भयो, त्यति मात्र होइन, लगानी गर्दा आतङ्कदेखि डकैतीदेखि लुटपाटदेखि लिएर सबै प्रकारका सम्पत्तिहरू कुनै आय स्रोत खुलाउनु नपर्ने गरिकन लगानी गर्न पाइन्छ भनेर पनि यही संसदबाट पारित भयो, पारित गरियो। हामी त्यति बेला पनि वेलमै थियौँ, रोकियो र त्यसैले सरकारले अब चाहिँ स्मुथली अगाडि बढ्छ, हामी काम गर्छौँ भने जस्तो गरेर भनेका कुरामा धेरै टिप्पणी गर्न म उपयुक्त ठान्दिनँ। आधा अवरोध आधा खुला चाहिँ किन गर्नुभएको त तपाईँहरूले पनि, जान पनि दिने रोक्ने पनि। हामीले विरोध गरेका हौँ, हामीले जनतालाई यो कारणले विरोध गरेका छौँ भनेर भनेका हौँ। जस्तो यहाँ हाम्रो अगाडि तपाईँहरू उभिनुभएको छ नि, हाम्रो कुरा सुनिराख्नु भएको छ, तपाईँहरू मार्फत जनता समक्ष हामी हाम्रो कुरा राखिरहेका छौँ। वास्तवमा हामीले प्रष्ट शब्दमा भनेका छौँ, हाम्रो नेता हाम्रो रेफ्रीले भेदभाव गर्नुभयो, खेल सञ्चालन गर्नको लागि रेफ्री नियुक्ति गरेको, रेफ्री बनाएको हामी सबै लागेर, तर उहाँले त हाम्रै पोस्टमा गोल पो छिराउनुभयो, गोल हान्नुभयो, यो ठिक होइन, त्यस कारणले हामी आन्दोलनमा छौँ भन्यौँ। यो कुरा तपाईँहरू मार्फत हामी जनतालाई भने भनै छौँ। महाअभियोगको प्रक्रियामा चाहिँ तपाईँहरू निर्णायक जस्तो हुनुहुन्छ, तपाईँहरूले सहभागी नहुने हो भने यो पारित हुने वा फेल हुने विषय हुँदैन, तपाईँहरूले यसमा चाहिँ के पहिलाकै धारणा यथावत हो अथवा धारणा अहिले परिवर्तन हुन लागेको हो? होइन, हामी त्यहाँ हेर्छौँ, महाभियोगसँग सम्बन्धित जुन समिति छ त्यो समितिले संविधान कानुन अभ्यास भूमि अगाडि बढ्छ, त्यस कार्यमा हाम्रो महत्त्वपूर्ण र क्रियाशील भूमिका रहन्छ। अर्ली इलेक्सनको चर्चा अलिक बढी हुन थालेको छ यतिखेर, एमालेको कुरो के हो यसमा? तपाईँहरूको विरोध अवरोध यथावत रह्यो, यही अवस्थामा गयो भने अर्ली इलेक्सन गर्ने भनेर धेरै गठबन्धन सत्तारूढ गठबन्धनले कुरा अगाडि बढाएको छ, चर्चा अलि बढी भइरहेको छ, तपाईँहरूको धारणा के हो? तपाईँहरू त अर्ली इलेक्सनकै पक्षमा हो नि पहिल्यैदेखि। सबभन्दा पहिलो कुरा त हामीले के गर्छौँ, यो देशको जिम्मेवार प्रतिपक्षले के गर्छ, के सोध्छ, अहिले पनि गलत ढङ्गले हाम्रो पार्टीलाई चोट्याउने काम भयो, तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी हामी हौँ, हामी अदालतको आदेशबाट प्रतिपक्षमा छौँ, यस कुरामा विवाद छैन। तर सत्तापक्षले हामीलाई हेरेर कहाँ सोच्ने गरेको छ, निर्णय गर्ने गरेको छ? तपाईँले जुन अर्ली इलेक्सन भन्नुभयो नि, पहिले आएर अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ, यसबाट पनि बुझ्नुहोस् तपाईँहरूले, यसबाट पनि बुझ्नुहोस् उहाँहरूको सोझो यो हिँडाइ छैन।
उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने त्यसलाई पर पुर्याउने निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्न। तर एउटा कुरा हो, त्यो के हो त भन्दा हामीले विशेष कारणवश नै जनतामा जाउन भनेकै हो, त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ। अब जानुहुन्छ, अर्ली इलेक्सन घोषणा भयो भने तपाईँहरू तयार हो? होइन, त्यो त हामी हेर्छौँ कसरी गर्नुहुन्छ उहाँहरू, चुनाव गर्नको लागि हो कि चुनावलाई भत्काउनको लागि हो, कुन रूपमा उहाँहरू अगाडि आउनुहुन्छ भने तपाईँहरू अझै पनि बुझेर राख्नुहोस्। स्थानीय तहको निर्वाचन घोषणा उहाँहरूले चाहनाले गरेको होइन, उहाँहरूले बाध्यताले गरेको हो। उहाँहरू त्यसलाई चाहिँ रोक्न खोजिराख्नुभएको थियो, प्रतिनिधि सभा अगाडि गर्ने के गर्ने भन्ने विभिन्न बहानामा चुनाव रोक्न खोज्नुभएको थियो। तर निर्वाचन आयोगले लड्यो, यो विषयमा हामी लड्यौँ, तपाईँ हामी सबै लड्यौँ, नागरिक समाजले प्रश्न उठायो, अनि मात्रै बाध्य भएर स्थानीय तहको निर्वाचन घोषणा गरिएको हो। त्यसैले यो स्थानीय तहको निर्वाचन घोषणा भइसके पछाडि अदालती प्रक्रियामा पनि गएर रोक्न प्रयास भयो, तपाईँ हामी सबैलाई थाहा छ, दरपिटदेखि लिएर विभिन्न प्रक्रियाहरू हामीलाई सब सम्झना छ। त्यसैले अहिले नै ढुक्क नहुँ, पुरै सतर्क रहेर जनतामा जाने प्रक्रियालाई समयमै संविधान बमोजिम अगाडि बढाउने कुरामा हामी लागौँ भन्ने मेरो आग्रह छ। तर तपाईँहरूले एमसिसी हेर्छौँ भन्नुभयो, हामीले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्छौँ, संसद सत्ता पक्षले चलाउँछ, सत्ताको बिजनेसको आधारमा संसद चल्छ। हामीले त साह्रै प्रष्ट शब्दमा भन्यौँ, हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा बसिसके पछाडि त्यसको मूल्य र मान्यताको विपरीत त काम हामीले कहिले पनि गरेनौँ। तर यहाँ त सत्तामा बस्ने, सरकारमा बस्ने, अनि त्यही सरकारले ल्याएको प्रस्तावको विरुद्धमा उभिने, संसददेखि सडकसम्म उफ्रिने कामहरूलाई के भन्नुहुन्छ यहाँ? मेरो आग्रह हो, मेरो जिज्ञासा हो, हामीले त प्रतिपक्षमा रहेर आन्दोलन गरिराखेका थियौँ, हामीले प्रष्टै शब्दमा भन्यौँ तपाईँहरूलाई सङ्ख्या पर्याप्त छ, तपाईँहरू दुई तिहाई बहुमत भन्नुहुन्छ, यो एमसिसीको प्रस्ताव ल्याउन सक्ने क्षमता छ तपाईँहरू, तपाईँहरू अगाडि बढ्नुहोस् न, किन तपाईँहरू दसवटा कुरा गर्नुहुन्छ? हामीले त प्रष्ट भनेका हौँ, यही रूपमा यसलाई लिनुपर्छ भन्ने मेरो आग्रह छ। स्थानीय तहको निर्वाचनको के होला सर? अब के गठबन्धन अर्डिनेसन तयार भयो? सामान्यतया हाम्रो नेपालमा दुईवटा सिजनमा निर्वाचन हुने गरेको छ, माघ के अरे कार्तिक मङ्सिर चैत पैसा जेठसम्म पाँच वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनाव हुने गर्छ, संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन, वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी चाहिँ टाइमै हुँदैन, त्यसै स्वत कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि पाँच वर्ष सङ्घीय संसदको कार्यकाल पाँच वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन, संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था मौसमी अवस्थाले दुईवटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अब अर्ली भनेर अब साउन भदौ असलतिर गर्न सक्दैनौँ, त्यसो हुँदा अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन। तपाईँकै अध्यक्षले प्रस्ताव लिएर जानुभएको रहेछ गठबन्धनको बैठकमा, गठबन्धनका अर्का नेता माधव नेपालले जान सक्छौँ हामी यसरी चाहिँ संसदलाई अनिर्णयको बन्दी बनाउनु भन्दा भनेर भर्खरै प्रतिक्रिया होइन। अब पाँच छ महिनादेखि संसद अनिर्णयको अवस्थामा रहने, चल्न सक्ने अवस्था नहुने, जनताको सार्वभौम प्रतिनिधिहरूले जनताका विषयमा छलफल गर्न नपाउने अवस्थामा राजनैतिक रूपले त्यसरी सोध्नु ठिकै हो, तर हामीसँग मौसमी त्यसै गरी हाम्रो भौगोलिक जटिलताले गर्दा अब स्थानीय निर्वाचन गर्ने भएपछि अब अर्ली इलेक्सनको सन्दर्भ साइड साइड अब लगभग सिद्धिओस् लाग्छ। स्थानीय निर्वाचनको मिति पनि अलिकति सार्ने तलमाथि गर्नेतिर सोच्दैछौँ भन्दै हुन्छ? त्यस्तो छैन, छैन, किनभने संवैधानिक रूपले कानुनी रूपले
अहिलेकै समय पनि एकदम टाइट छ। संसदको प्रतिनिधि सभा नियमावली अनुसार अगाडि बढ्यो। एमालेले नाम दिएको रहेछ। हो, दिनुभयो। भनेपछि एमाले संसदीय प्रक्रियामा आएको भनेर आएको मानौँ न, सङ्केत हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, आएको मान्नुपर्छ भन्छु म। त्यस कारणले पनि उहाँले नाम पनि दिनुभएको छ, हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्थ्यो र बोल्नु भएन तर समर्थन छ, त्यस कारण बहुमतका साथ यो पारित भयो। उहाँहरूले नाम दिनुभएको त होला? नाम दिनुभएको छ र एनाउन्स भइसक्यो नि, उहाँले दिएकै नाम हो, यसमा उनको समर्थन छ, उहाँले आफूले दिएका नामहरू हो। अब प्रक्रिया अगाडि बढ्छ। होइन, मलाई लाग्छ अब संसदीय प्रक्रिया सुरु भएको छ, संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ। र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ, छलफलमा उसको पनि सहभागिता आवश्यक छ। हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ। जनताको सरोकारका धेरै अध्यादेशहरू अहिले संसदमा छन् र नागरिकताको विधेयक नै छ, उहाँहरूलाई थाहा छ। त्यसका कारणले धेरै ठुलो जमात अहिले पीडामा छ, उनीहरू नागरिकता नपाएको कारणले आमा बाबुको नागरिकता छ, छोराछोरीको नभएको अवस्था पनि छ। त्यस्तो अवस्था उनीहरू स्कुल पढ्न नपाउने, जागिर खान नपाउने, आफ्नो व्यवसाय गर्न नपाउने, खाता खोल्न नपाउने, त्यस्तो समस्यामा छन्। त्यस कारण त्यसका लागि यो चलाउँ र यसलाई अगाडि बढाउँ भन्ने आग्रह हामीले प्रमुख प्रतिपक्षसित लगातार गरिरहेका छौँ र यसपल्ट अब हामीलाई एउटा आशा छ, अब 29 गतेको दिनसम्म मलाई लाग्छ हामी आग्रह गरिरहेका छौँ कि संसद मा सबैको सहभागिताले अगाडि बढोस्। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि त सुरु हुन्छ नि त, त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो कि हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ, शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताको सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेही त संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ। त्यो परिस्थिति बनाएर संसदको भरपूर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। मलाई लाग्छ के भने संसद सधैँ अवरुद्ध भइरहने हो भने र 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न त जनताबाट नै उठ्न सक्छ। त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपूर रूपमा अझ चलायमान गर्नुपर्छ। त्यस कारणले यो आग्रह हामीले गरिरहेका छौँ। मलाई लाग्छ उहाँहरूले त्यो आग्रहलाई गम्भीरतापूर्वक लिनुभएको छ र अब संसद सञ्चालन हुन्छ। त्यस्तो अवस्था हो भने त संसद पूर्णकालसम्म जानुपर्छ। अहिलेको सरकार पनि जुन व्याख्या भएको छ संविधानको सर्वोच्च अदालतबाट पनि त्यसले पनि पूर्णकाल जानुपर्छ, पूर्णकालपछि मात्रै संसद अन्त हुन्छ भन्ने छ नि त। त्यस कारण अब यो विषय मलाई लाग्छ अप्रासङ्गिक हुन्छ यदि संसद चल्न थाल्यो भने। संसद नचल्दाको अवस्थामा प्रयोजन के हो भन्ने प्रश्न उठेको बेला स्वाभाविक रूपमा यो एजेन्डा उठेको हो कि भन्ने लाग्छ। यो अर्ली इलेक्सन कुरा मलाई लाग्छ कुनै एजेन्डा प्रस्तावको रूपमा आएको पनि होइन, परिस्थितिको विश्लेषण गर्दा आएको विषय भनेको। संसद अवरुद्ध भइरह्यो भने त्यो अवस्था आउन सक्ने भयो, नहोस् भन्ने चाहना हो नि, आउन सक्ने भयो अवस्थै आउँदैन भन्ने आशा गरौँ। यो 29 गतेको आफैले हामी छलफलमा सहभागी हुन्छौँ भने होइन र 11 जनाको समिति बनाउनु भनेकै यो प्रक्रियामा सहभागी भएको यो सङ्केतका रूपमा बुझौँ। यो सकारात्मक कुरा हो, यसरी बुझौँ संसद अब पूर्ण रूपले क्रियाशील हुन्छ। दिदीको भइसक्यो, अब उमालेको चाहियो मलाई।